हो नेपाल वन नवीन नेपाल को तस्वीर। यो कार्यक्रम को प्रायोजक हो रूप मंत्र फेस क्रीम। यो कुनै कॉस्मेटिक होइन आयुर्वेदिक औषधि हो। विवाह उत्सव होस् वा तिहार इज्जत पापड़ बार बार यूवी फेयर क्रीम अब लड़कों की निकल पड़ी। सर्वोकोन राक्षस अब कंट्रोल में। नो स्कार क्रीम अब स्कार नहीं स्टार दिखेगा। प्राकृतिक शुद्धता हमारी पहचान। एमडीएच मसाले द रियल स्पाइस ऑफ इंडिया अब कायम चुरनको नया आविष्कार। बोलीमा पनि असरदार। कब्ज एसिडिटीलाई राख्छ दूर। पेट खुशी त सबै खुशी। कायम चुरन अब टेबलेटमा पनि उपलब्ध छ। स्वागत छ नेपाल वन तीव्र समाचारमा म अनिता भट्टराई। सरकारले 65 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई वृद्ध भत्ता उपलब्ध गराउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बुधबार बसेको मन्त्री परिषद बैठकले 65 वर्ष पुगेका ज्येष्ठ नागरिकलाई मासिक 2000 भत्ता उपलब्ध गराउने निर्णय गरेको हो। यसअघि सरकारले 70 वर्ष उमेर पुगेका व्यक्तिलाई वृद्ध भत्ता उपलब्ध गराउँदै आएको थियो। त्यस्तै बैठकले भूकम्प पीडित तथा बाढी पीडितलाई तत्काल 1-1 लाख उपलब्ध गराउने निर्णय पनि गरेको सरकारका प्रवक्ता मोहन बस्नेतले जानकारी दिनुभयो। दलित महिला तथा विपन्न वर्गलाई 1 करोडसम्म पुँजी भएको संस्था दर्तामा निशुल्क दर्ता गर्ने व्यवस्था गर्ने निर्णय सरकारले गरेको उहाँले जानकारी दिनुभयो। माघ 24 हुने राष्ट्रसभा सदस्य निर्वाचनका लागि उम्मेदवारी दिएकामाथि बिहिबारदेखि दाबी विरोध हाल्न पाइनेछ। शुक्रबार सातै प्रदेशमा 56 सिटका लागि 83 जनाले उम्मेदवार दर्ता गराएका छन्। उनीहरूको उम्मेदवारी शङ्कास्पद लागे वा चित्त नबुझे बिहिबार र शुक्रबार समेत दाबी विरोधको उजुरी दर्ता गर्ने समय तोकिएको छ। राष्ट्रसभा निर्वाचन कार्यतालिका अनुसार आयोगले माघ 11 र 12 गते बिहान 10 निर्णय लिने आयोगले 14 गते उम्मेदवारको नामावली प्रकाशन गर्नेछ। 15 गते उम्मेदवारको नाम फिर्ता लिने समय तोकिएको छ। सोही दिन आयोगले चुनाव चिन्ह पनि प्रदान गर्दैछ। नेकपा एमालेका नेता शेरधन राईले एमाले माओवादी केन्द्रबीच एकता भएपछि पनि पार्टी अध्यक्ष र प्रधानमन्त्री केपी शर्मा ओली नै हुने स्पष्ट पार्नुभएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता राईले पार्टी एकता पूर्व नै नयाँ सरकार गठन हुन सक्ने विश्वास दिलाउनुभयो। उहाँले पार्टी एकतापछि प्रधानमन्त्री र अध्यक्ष एउटै व्यक्ति भए पनि आश्चर्य नमान्न सुझाव दिनुभयो। पूर्व मन्त्री समेत रहेका नेता राईले राष्ट्रसभाको निर्वाचन सम्पन्न भएसँगै निर्वाचनले पूर्णता पाउने उल्लेख गर्दै यति बेला आफूहरू राष्ट्रसभाको निर्वाचनको तयारीमा रहेको उल्लेख गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले संविधान बनाएर मात्र सबै पुरा नहुने भन्दै अबको समस्या आर्थिक विकास र समृद्धि भएको बताउनु भएको छ। स्वर्गीय गजेन्द्र नारायण सिंहको 16 वार्षिक पुण्यतिथिका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकमा आर्थिक अनुशासन र कानुनी शासन नभए लोकतन्त्रलाई दिगो बनाउन नसकिने उल्लेख गर्नुभयो। नेपाल विविधता भएको मुलुक भएकाले राष्ट्रिय एकतामा सबैले जोड दिनुपर्ने उहाँको भनाइ छ। नेपाल वन तीव्र समाचारका क्रममा यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि लिएर आउनेछु बाँकी खबर। हेर्दै गर्नुहोस् नेपाल वन। विश्रामपछि पुनः स्वागत छ नेपाल वन तीव्र समाचारमा। इङ्ग्लिस लिग कप इएफएल कपको उपाधिका लागि म्यान्चेस्टर सिटी र आर्सेनल भिड्ने भएका छन्। गैराती भएको दोस्रो सेमिफाइनलमा चेल्सीलाई हराउँदै आर्सेनल फाइनल प्रवेश गरेको हो। पहिलो लेग गोलरहित बराबरीमा सकिएको थियो। दोस्रो लेगमा 1 गोलले पछि परेको स्थिति उल्टाउँदै आर्सेनलले चेल्सीलाई 2-1 पराजित गरेको हो। लन्डन क्लबको खेलको 7 मिनटमै एडेन हाजर्ड गोल गर्दै चेल्सीलाई अग्रता दिलाएका थिए। तर त्यसको 5 मिनटपछि नै चेल्सीकै एन्टोनी रुएडिगरले आत्मघाती गोल गरेपछि आर्सेनलले खेल 1-1 गोलको बराबरीमा पुर्यायो।
दोस्रो हाफमा आर्सेनलका लागि 60औं मिनटमा ग्रान्ड जाकाले विजय गोल गरेका थिए। हस्त नेपालवन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। प्रत्येक घण्टाका बुलेटिनका साथमा फेरि उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोस् नेपालवन।